हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ म यो कीर्तनपुर बजारमा छु होइन। यहाँ चाहिँ फाइकस टाइगर बार्कलाई चाहिँ जुन बाटो साइडमा परेको रुख चाहिँ यहाँबाट निकालेर फालिँदैछ होइन। अब यसलाई कस्तो भने हामी यसलाई यहाँबाट चाहिँ म यो रुखलाई चाहिँ सेभ गर्न खोजिरहेको छु, जुनलाई लगेर चाहिँ मिनिएचर फर्ममा चाहिँ हामी पछिसम्म जोगाएर राख्न सकिन्छ होइन। बाटोमा परेको रुखहरू यसरी काटेर फाल्नुभन्दा लर यसलाई सेभ गऱ्यो भने चाहिँ रुखले जुन अक्सिजनहरू पनि हामीलाई दिइरहेको हुन्छ होइन, धेरै कुराहरू फाइदा हुन्छ होइन। सो म चाहिँ यसलाई अब यहाँबाट कलेक्सन गर्छु। फर्स्टमा चाहिँ जुन यो एङ्गल देखिराख्नु भएको छ, आउन अगाडि फर्स्टमा चाहिँ हामी यो रुखको जुन ब्रान्चहरू छ, जुन जुन स्टिमहरू छ, यसलाई चाहिँ काट्छौँ। काटिसकेपछि मलाई चाहिने भनेको चाहिँ यो लगभग 7 फुटसम्म चाहिँ हामी राखेर यसलाई चाहिँ यहाँबाट निकाल्छौँ होइन। निकालेर लर चाहिँ कसरी सेभ गर्ने होइन, त्यसको बारेमा लैसकेपछि चाहिँ यसलाई एउटा ग्रिन हाउसमा राखेर चाहिँ बचाउन सकिन्छ होइन। ओके, टेक केयर, हेर्दै गर्नुहोस् होइन, सपोर्ट गर्नु। हामी चाहिँ अब यसमा काम गर्दैछौँ है। ल हामी छोडिदिउँ होइन। भान्जाले चाहिँ काटिरहेछन् होइन। अब म पनि जान्छु त्यसलाई होइन। ओके, किनभने अब सबै ब्रान्चहरू लएर चाहिँ हामीले ग्रोइङ गर्न चाहिँ सकिँदैन होइन। जुन हामीलाई चाहिने भनेको मेन चाहिँ जुन ट्रङ्क हुन्छ, ट्रङ्क चाहिँ लएर हामी पछि डिजाइन गर्ने हो होइन। सो चाहिँ जुन बाहिर निस्केको जुन ट्रङ्कहरूलाई चाहिँ हामी रिमुभ गर्दैछौँ। काटेर हामीले म चाहिँ स्पेसल रुखलाई चाहिँ बचाउने कोसिस गरिरहेको छु भनौँ न। काटेर फाल्नुभन्दा यसलाई चाहिँ लएर रिप्लान्टेसन गऱ्यो भने एउटा रुखलाई बचाउन सकिन्छ होइन। सो लेट्स सपोर्ट सिट। अब हामीले यो रुख काट्दा बहुत डर लागिरहेको थियो कि अवस्थामा चाहिँ हामीले लाइन लाउने एकदम करेन्टको डर थियो र हामीले यसलाई मिनिएचर रुख बनाउनको लागि हामीले एकदम विफल भइन्छ कि जस्तो लागेको थियो। मार्क्स र मैले यो कटिङ भयो, दाजुहरूले तान्नु भयो, दामी कटिङ भयो। अब यसलाई फ्रेस कट काटेर
जुन यसको चाहिँ मेन रुटहरू चाहिँ काट्नुपर्ने हुन्छ होइन। अब जुन काटिँदैछ अब यसलाई चाहिँ अझै टाइम लाग्छ होइन। अब फर्स्टमा चाहिँ रुटहरू गर्नु पऱ्यो। जुन चाहिँ अब हामीले जमिनमा लगाउँदाखेरि या पछि पटमा ट्रान्सफर गर्ने बेलामा जुन मेन लेभल हुन्छ ट्रीको त्यो लेभल चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। यसमा अझै टाइम छ, रुटहरू धेरै काट्नुपर्ने हुन्छ। सो लेटेस्ट हेर्दै गर्नु होइन। थ्याङ्क यू फर सिइङ। अहिले यसपालि छैन केही छैन कि पिकअप भन्ने ल थ्याङ्क यू फर सपोर्ट। फाइनली हामीले चाहिँ जमिनमा ट्रान्सप्लान्ट गरियो होइन। अब जुन सक्सेस हुने नहुने त्यो पछि अबको तपाईँको 1 महिनापछि चाहिँ थाहा हुन्छ होइन। जुन यसको स्प्राउट भएपछि चाहिँ सक्सेस भएको भन्ने हामीलाई थाहा हुन्छ। फर्स्टमा हामीले रुख ल्याइसकेपछि चाहिँ यसको जुन अहिले हाइट 2.5 फुट जति छ होइन। फर्स्टमा यसलाई चाहिँ हामीले यसको रुटहरू काटियो होइन। मेन जुन ठुल्ठुलो रुटहरू हुन्छ त्यो रुटहरू चाहिँ काटियो। अनि त्यसपछि जुन रुटको लेभल पनि मिलाइयो भनौँ न। अनि लेभल मिलाइसकेपछि चाहिँ जुन हामीलाई माथिको जुन 2 फिट 2.5 फिटभन्दा माथि जति चाहिन्थ्यो त्यो चाहिँ हामीले क्रस एङ्गलमा कट गरेको छ होइन। यसमा चाहिँ कस्तो भने जमिनमा लगाउने बेलामा चाहिँ एउटा जुन बलौटे टाइपको माटोमा चाहिँ लगाउनु भयो भने चाहिँ सक्सेस रेट चाहिँ राम्रो हुन्छ होइन। हजुर आज यो चाहिँ मेरो जुन बिग ट्रीमा चाहिँ एक्सपेरिमेन्ट भनेको चाहिँ मेरो यो फर्स्ट एक्सपिरियन्स हो होइन। यहाँभन्दा पहिला चाहिँ तपाईँको सानो सानो रुखहरूमा चाहिँ गर्दाखेरि चाहिँ सक्सेस भइरहेको छ भनौँ न। अहिले चाहिँ यो एकदम ठुलो छ, ह्याप्पी छ होइन। दुईवटा हातले पनि भेटाउँदैन भनौँ न। अनि जुन यो पेस्ट देखिराख्नु भएको छ होइन, जुन माथिको कटमा पनि पेस्ट लगाएको छ। पेस्ट लगायो भने चाहिँ इन्फेक्सनहरू आउँदैन होइन। अब इन्फेक्सन आयो भने पनि तपाईँको कुहाइदिने डरहरू हुन्छ। सो त्यही भएर चाहिँ सल्फर अनि त्यसपछि लाइमको मिक्सचरबाट बनाएर चाहिँ पेस्ट बनाएर लगायो भने त्यो एकदम बेटर हुन्छ होइन। अब सबै सोक गरिसकेछ। अब यसलाई चाहिँ हामी चाहिँ प्लास्टिक टनेल चाहिँ छैन होइन। सो त्यही भएर चाहिँ यसलाई प्लास्टिक ल्याएर चाहिँ हामी कभर गर्छौँ। अनि त्यसपछि 2 हप्तापछि थाहा हुन्छ कि यसको स्प्राउट हुन्छ कि हुँदैन है। ओके टेक केयर, बाई बाई, सी यू।